पुनः फेरि पनि स्वागत छ प्राइम टेलिभिजनको विशेष प्रस्तुति विशेष कुराकानीमा दर्शकहरू हामीले केही समय पहिले नेकपा माओवादी केन्द्रका नेता शिव कटेलसँग कुराकानी गऱ्यौँ जुन भन्न माओवादीले बाह्र वर्ष जनयुद्ध जातीयता त्यसै गरी धर्म लगायतका विविध विषयमा गऱ्यो त्यसले पनि यो जुन खालको यो जातीय विभेद र उन्मूलनमा भनौँ न जुन खालका कुराहरू आउनु पर्थ्यो त्यो केवल कागजी रूपमा मात्रै आए कानुनी रूपमा मात्रै आए व्यवहार त केही पनि लागू भएको देखिँदैन र यसै सन्दर्भमा केन्द्रित रहेर हामी फेरि पनि कुराकानी गर्न गइरहेका छौँ मुक्ति समाज नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ गणेशपिकर यहाँलाई स्वागत छ धन्यवाद यो गणेश जुन भनौँ न अहिलेको अवस्थामा पन्ध्र वर्ष भयो मुक्त राष्ट्र घोषणा गरे पनि सुन्दै हास्यास्पद लाग्दैन भने यहाँलाई यहाँ त त्यत्रो मानवाधिकार कर्मी हुनुहुन्छ दलित आन्दोलनको अगुवा समेत हुनुहुन्छ होइन अब हामी त आन्दोलनकारी भयौँ अब हामीले त हाम्रा मागहरू हाम्रा चाहिने एजेन्डाहरू सरकारसँग चाहिँ प्रस्तुत गर्ने हो यहाँलाई थाहा छ जब ऐतिहासिक जनआन्दोलन दुई हजार बैसठी त्रिसठी पछाडि यसलाई हामीले म्यागना काटा पनि भन्यौँ जेठ तिन गते एउटा घोषणा भयो जसलाई नेपाल सरकार श्रीपाँचको सरकारको नाम नेपाल सरकार नेपाली साई सेनाको नाम नेपाल, नेपाली सेना यावत खालका निर्णयहरू भए धर्मनिरपेक्ष राष्ट्र घोषणा भयो त त्यस बेलामा दलित कुरा सम्बोधन भएन महिलाको कुरा सम्बोधन भएन त्यस पछाडि सोह्र गतिको दिनमा चाहिँ चाहिने महिला अधिकार दिवस भनेर फेरि घोषणा भयो होइन अनि त्याडि दलितहरूले फेरि हामीले चाहिँ सडकमा जानु पऱ्यो र एक्काइस गते चाहिँ दलित दलित अधिकार दिवस भनेर अथवा जातीय भेदभाव छुवाछुत उन्मूलन दिवस राष्ट्रिय दिवस भनेर घोषणा भयो र त्यो घोषणा हुनुभन्दा अरे छुवाछुतमुक्त राष्ट्र घोषणा चाहिँ नि जेठ एक्काइस गते भयो र त्यही दिनलाई चाहिने दुई हजार सालमा जब कानुन पनि निर्माण भइसकेपछि झलनाथ खनालजी जाने प्रधानमन्त्री भएको बेलामा उहाँलाई हाम्रो नै विशेष रिक, रिक्वेस्टमा उहाँले यो दिवस चाहिँ घोषणा गर्नुभएको थियो तर यहाँले भने जस्तै यो पन्ध्र वर्षको अवधिमा नेपाली कङ्ग्रेस नेकपा माओवादी नेकपा एमाले मधेसवादी दलहरू र अरू सबै सबै दलहरू जसले जाने क्रान्तिकार परिवर्तनका लोकतन्त्रका कुरा गरे ती सबै सबै दलहरूले जाने यो केवल यो पन्ध्र वर्ष मात्र होइन विगत सत्तरी वर्षको इतिहासमा सत्तरी वर्षको इतिहासमा नेपालका वाम तथा लोकतान्त्रिक भनिएका जुन राजनीतिक दलहरू छन् ती दलहरूले यो मुद्दालाई चाहिँ नि निष्कर्षमा नपाउ नपुर्याउने कुरा जुन छ त्यो जाने वास्तवमा अत्यन्तै ठुलो चुनौतीपूर्ण अत्यन्तै ठुलो जाने विडम्बनाका रूपमा चाहिँ मान्नु पर्दछ किनकि यसलाई प्राथमिकतामै राखिएन यसलाई एउटा चाहिँ औसत मुद्दा बनाएर गरिबी निर्माण गर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिकको समस्या हल गर्ने होइन अनि त्यसपछि रोड बनाउने घर बनाउने यस्ता खालका प्रोग्राम अन्तर्गत यसलाई राख्ने काम गरियो त्यसले गर्दाखेरि जसरी हामीले प्रजा विकास कार्यक्रम भनेर पच्चिस वर्ष एउटा प्रोजेक्टहरू पहिला विकास गऱ्यौँ होइन के अरे मुक्तकोमा यहाँको चाहिँ प्रस्तावनाको कामहरू गऱ्यौँ यस्ता खालका थुप्रै कामहरू गऱ्यौँ त्यस्तै गरिकन का यो दलितहरूको सन्दर्भमा पनि देशभरिमा भएका दलितहरूको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने उनीहरूका के के समस्या छन् कुन कुन ठाउँमा के दिँदाखेरि उनीहरूको चाहिँ विकास हुन्छ भन्ने हामी त्यो प्रसङ्गमा आउनेछौँ मैले यहाँलाई जोड्न खोज्या नेपालको कुल जनसङ्ख्याको करिब चौध प्रतिशत दलित समुदायले हिस्सा ओगटेको छ तथापि हामी कानुन ल्याउने ऐन ल्याउने नियम बनाउने पालना चाहिँ केही पनि नगर्ने जसै विभेदका कुरा गर्ने हो भने यो वर्षकै तथ्याङ्क हेर्ने हो भने चाहे हामी काभ्रेका कुरा गरौँ त्यसै गरी जाजरकोटको नवराज विज्ञ हत्याकाण्डका कुरा गरौँ यो दलित समुदायमाथि भन्न हेर्ने दृष्टिकोण नै राज्यको नजरियामै नै हामीले किन परिवर्तन ल्याउन सकेन हौ त्यही त तपाईँलाई थाहा छ नि अब अब मलाई जाने त्यसमा केही भन्नु छैन जस्तै अब त्यो एसिड काण्ड भन्न जाने जुन घटना घट्यो त्यसका विषयमा अध्यादेश मार्फत एउटा महत्त्वका साथ अहिलेको सामान्य प्रधानमन्त्रीले बडा गौरवका साथ त्यो कुरालाई हामीले एसिडको लागि अनि अनि ल्याऊँ भन्नुहुन्छ नवराज विज्ञको हत्या भयो नवराज विज्ञ लगायतका सयना मान्छेहरूको हत्या भयो सामयिक रूपमा देखादेखि होइन जहाँ जनप्रतिनिधि पनि सम्माउन छन् भन्ने जाने सहित मुद्दा जनप्रतिनिधि पनि छन् भन्ने त्यहाँ प्रश्न छ जहाँ जाने जनयुद्धको चाहिँ उद्भव भूमि हो त्यो त्यही पार्टीको सरकार थियो मतलब नेतृत्वमा होइन अनि त्यसपछि मधेसमा चाहिँ मधेसी दलितहरूका युवाहरू बाइसजना मारिए त्यही बिचमा होइन अनि त्यसपछि सुदूरपश्चिमाञ्चलमा जाने माया विघ दलित के भन्छ जाने सम्झना विग लगाएको त्यहाँ बलात्कारपछि हत्या भयो अनि जनप्रतिनिधिबाट निर्वाचित भएको चाहिँ के भन्छ जाजर के भन्छ चाहिँ कालीगोटकी महाविको का चाहिँ हत्या भयो यता थुप्रै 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 मान्छेहरू हत्या भयो अहिलेसम्म छत्तिसजना मान्छेको हत्या भइसक्यो यो बिचमा है दुई वर्षको बिचमा त्यसले गर्दाखेरि यत्रो ठुलो जटिल समस्यालाई पनि राज्यका तर्फबाट एउटा केही गरौँ भनेर चाहिँ कुनै विशेष खालको ऐन बनाउने विशेष खालका संरचनाहरू बनाउने विशेष खालका कुनै प्रोग्रामहरू घोषणा गर्ने जस्तो अहिले भर्खरै यो बिचमा चाहिँ तिन वर्ष त होइन करिब दुई तिहाई कम्युनिस्टहरूको चाहिँ सरकारको चाहिँ बजेट आयो त्यसमा दलित सम्बन्धीको कुनै स्पेसिफिक प्रोग्राम कहीँ पनि आएन त्यही गरिबी निर्माण गर्ने प्रधानमन्त्रीसँग रोजगार कार्यक्रम राष्ट्रपतिसँग महिला कार्यक्रम त्यसैभित्र दलित पर्छ भन्ने ढङ्गले दलितको लागि होइन यस वर्ष पनि तपाईँलाई रमाइलो कुरा भन्छु म यस वर्ष चाहिँ एउटा बुदामा दलितको चाहिँ भगत सर्वजित विश्वकर्मा भगत सर्वजित अनि उद्यमशीलता कार्यक्रम भन्ने एउटा ल्याएको छ त्यसमा बजेट कति छ थाहा छैन होइन र त्यसपछि त्यसले के कन्टाडिक्टी गर्दैछ भन्दाखेरि योभन्दा अगाडि चाहिँ दलित आन्द स्थापना गरेको दलित विकास समिति थियो त्यही त्यही काम गर्ने होइन त्यो दलित विकास समिति गठन भएको झन्डै बिस बाइस वर्ष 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 भइसकेको थियो त्यसलाई बजेट दिएन त्यसलाई खारेज पनि गरिएन वादी विकास बोर्ड बोर्डबाट वादी आन्दोलनले अडचालिस दिनसम्म गरेको आन्दोलनको आधारमा निर्माण भएको वादी विकास बोर्ड थियो त्यसका विषयमा कुनै कुरा बोलिएन मधेसमा त्यत्रो समस्या छ मधेसी दलितहरूको लागि कुनै एउटा स्पेसली कार्यक्रमहरू गर्नुपर्छ त्यस्तो केही पनि गरिएन त्यसले गर्दाखेरि त्यस्ता खालका कार्यक्रमहरूले के गर्छ त भन्दाखेरि एउटा कार्यक्रमलाई चाहिँ हटाएर अर्को कार्यक्रम ल्याउने र त्यो कार्यक्रम चाहिने राजनीतिक पूर्वाग्रहका आधारमा निश्चित मान्छेको इन्ट्रेस्टमा चाहिने घोषणा गरिएका कार्यक्रम कुनै अर्थ छैन त्यही कारणले अहिलेसम्म तपाईँले भने जस्तै हामी दलित आन्दमा लाग्ने मान्छेहरूलाई लज्जित बनाएको यस्तै यस्तै खालका पूर्वाग्रहीपूर्ण कार्यक्रमका कारणले भएको छ होइन त्यसले गर्दाखेरि जस्तो अहिले पनि छुवाछुत मुक्त राष्ट्र घोषणा जसरी तपाईँलाई म भन्छु तपाईँ त अब तपाईँकै गाउँबाट सुरुवात भयो जस्तो लाग्छ मलाई के भन्छ त्यो खुला दिशा मुक्त अभियान भनेर जसरी चल्यो त्यो चाहिँ देशव्यापी रूपमा चलेन होइन जिल्ला विकास समितिहरूले चाहिँ पैसा छुट्यायो गाविसहरूले पैसा छुट्याए सरकारले पैसा छुट्यायो अन्तर्राष्ट्रिय क्षेत्रले पैसा छुट्यायो एउटा अभियान चल्यो नि होइन त्यस्तै छुवासु मुक्त राष्ट्र घोषणा भइसकेपछि त्यसका लागि निश्चित खालको बजेट छुट्याएर निश्चित खालको प्र जस्तै छुवासु मुक्त राष्ट्र घोषणा हुँदाखेरि तिनवटा कुरा चाहिँ घोषणा गरिएको थियो पहिलो कुरा के भनेको थियो भन्दाखेरि देशभरिका दलितहरूको तथ्याङ्क सङ्गठन गर्ने दोस्रो कुरा के भनेको थियो भने त्यो तथ्याङ्कका आधारमा दलितहरूको होइन मध्यकालीन अल्पकालीन दीर्घकालीन कार्यक्रम कार्यक्रम घोषणा गर्ने तेस्रो कुरा के भनेको थियो त भन्दाखेरि दलितहरूका परम्परागत सिपहरूलाई चाहिँ आधुनिकरण गरेर वैज्ञानिकरण गर्न सक्यो र त्यसलाई औद्योगिकरण गर्न सक्यो भने दलितहरूमा समेत दिने आर्टिकल पनि हेरेको ती कुरालाई चाहिँ कहीँ पनि अहिले तपाईँले भन्नुभयो भने यी पन्ध्रवटा बजेटहरूमा यी विगतका पन्ध्रवटा बजेटमा यी जुन घोषणा गरिएका गरिएका थिए तिनलाई कहीँ पनि सम्बोधन दलित पनि त केही गर्न सकेन भने मैले मेरो जिज्ञासा त राष्ट्रिय दलित आयोग त त्यस्तो यो यस्तो प्रोग्राम गर्ने बढी भएन उसले त अनुगमन गर्ने हो दलित दलका अधिकारका कुरा गर्ने जस्तै वास्तवमा चाहिँ यो संविधान जारी भएको चाहिँ पाँच वर्षमा त्यसलाई गठनै गरिएन अनि त्यस पछाडि अहिले गठन गऱ्यो त्यो पनि अध्यादेश मार्फत गऱ्यो त्यसलाई हामी दलित आन्दोलनका मान्छेले गठन पनि मानेका छैनौँ होइन त्यो चाहिँ नि एउटा चाहिँ एउटा निश्चित खालका साथीहरूलाई जाहेर खुवाउने ठाउँ भएको चा, छ त्यसको चाहिँ अब उहाँहरूले चाहिँ पहिला पनि त्यस्तो थियो त्यो त्यो आयोग भन्ने खालको कुरा छ तैपनि दलित आन्दोलनले एउटा संवैधानिक आयोग बनाउनु बनाउनुपर्छ भन्ने जुन किसिमको चाहिँ एउटा साझा माग राखिएको थियो त्यसलाई जति हल्का बनाइयो यसले गर्दाखेरि यो दलित मुद्दालाई एकदम हल्का ढङ्गले प्रस्तुत गर्ने दलितहरू भनेको यो सामान्य कुरा यो विस्तार आफै हुन्छ भन्ने खालको एउटा जाने यो दयादारी जाने जुन दृष्टिकोण छ जुन चाहिँ अब त्यो खालको दृष्टिकोणलाई चाहिँ हामीले बदल्न सक्नु हो तर अब वास्तवमा जसले अब जस्तै अहिलेको जाने अब कम्युनिस्ट पार्टीका जाने सरकारहरू उनीहरूको बाहुल्यता भएको बेलामा कम्युनिस्टहरूबाट बढी जाने यो आशा गरिएको थियो तर जाने साथीहरूले चाहिँ यसलाई यति ढङ्गले यति हल्का ढङ्गले जस्तै भनौँ न तपाईँले धा नेपालको संविधानको धारा चालिसको उपधारा पाँच र छमा चाहिँ दलित दलितलाई एकबाट दिने अनि आवास दिने भनेर चाहिँ बखेर व्यवस्था गरिरहेको छ शिक्षा स्वास्थ्य रोजगारी सबैको कुरा व्यवस्था मौलिक हकै रूपमा यतिसम्म कि दलितहरूभित्रका जाने आन्तरिक समस्याहरूलाई हल गर्नका लागि मधेसी दलित दलित महिला दलित पुरुषहरूलाई चाहिँ अलग अलग व्यवस्था गर्ने सम्मको कुरा धारा चालिसको उपधारा सातमा छ तर त्यो कुरालाई कहीँ पनि सम्बोधन नभइकन अहिले एउटा जाने भूमि आयोग बनिएको छ त्यो भूमि आयोगमा एकजना दलित समुदायको मान्छे त्यसको चाहिँ त्यो आयोगको सदस्य छैन अब योभन्दा होइन अब दलितहरूमाथि धोकाधाडीहरू के हुनसक्छ भनौँ न होइन त्यही कारण अर्को कुरा देशभरिमा सतर्ती जिल्लामा दलित त्यो भूमि आयोग बनाएको छ धनकुटामा गैतडी बनाएर चाहिँ हुम्लामा जहाँ चाहिँ भूमिहिनताको समस्या धेरै कम छ ती ठाउँमा दलितलाई चाहिँ यसो अध्यक्ष दिएको छ बाँकी सबै ठाउँमा अरू छन् त्यसले त्यसले गर्दाखेरि दलितहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ दलितहरूलाई चाहिँ के गर्दा हुन्छ भन्ने कुरा कुनै प्रोग्राम छैन यसले चाहिँ वास्तवमा दलितहरूलाई निराशा बाहेक तपाईँले भने जस्तै वास्तवमा यत्रो गणतन्त्र आएको त संहिता जस्तै अब सातवटा प्रदेशमा सरकार बन्छ त्यहाँ मन्त्रीहरू बन्छन् एकजना दलित समुदायको मान्छे फुल क्याबिनेट मन्त्री बनेको देखिँदैन अथवा मन्त्री बनेको देखिँदैन प्लानिङ कमिसनहरू बन्छन् सबै ठाउँमा प्रदेशहरूमा सत्तरी वर्षको पचहत्तर वर्षको के अर यो प्लानिङ कमिसनको इतिहासमा अहिलेसम्म दलित समुदायको एकजना मान्छे प्लानिङ कमिसनको सदस्य भएको छैन होइन तपाईँलाई थाहा छ सात सालदेखि सत्त सतहत्तर सालसम्मको झन्डै जाने कति सत्तरी वर्षको अवधिमा अहिलेसम्म जाने दलित समुदायका मान्छेहरूका जाने मान्छेहरूबाट जाने के अरे उच्च स्तरका जाने पदहरूमा गएको जाने त्यस्तो उठाइदियो तर यी सबै कुरा त मैले भने जस्तो अघि एउटा त नीति नीति भ्रष्टरूपक बनेनन् त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि केही संरचनाहरू बनाइनु पर्थ्यो ती संरचना पनि अलिक प्रभावकारी खालका भएनन् र त्यो संरचनाका आधारमा जाने केही जाने के भन्छ जाने प्रोग्रामहरू गर्नुपर्थ्यो त्यो सरकारका चाहिँ बजेट तथा नीति तथा कार्यक्रमहरू मार्फत ती आएनन् होइन तर यहाँहरू पनि यहाँहरूलाई पनि लाग्ने गरी आरोप छ एउटा सधैँ आराक्षेडको पछि कुद्नुहुन्छ राज्यले आरक्षण दियो भन्दैमा क्षमतामान मान्छे पनि आरक्षणमा गएर भन्न अल्झिने भावनाले यहाँहरूको पनि त स्तर उन्नति भएन भन्ने पनि त गुनासो छ नि होइन होइन एउटा कुरा के थियो भन्नुको लागि जब नेपालमा चाहिँ समानुवादी प्रतिनिधित्वको चाहिँ व्यवस्था भयो त्यस बेलामा जाने गिरिजाप्रसाद कोरियाला पनि समानुपातिकबाट सांसद भए होइन अहिले नेकपा माओवादीका नेता हुनुहुन्छ किरणजी वैद्य उहाँ पनि चाहिँ समानुवादीबाट हुनुभएको थियो रमेश लेखक लगाएका थुप्रै जाने एकदम राम्रै उच्च स्तरका हाम्रा भीमरावलजीहरू पनि एकचोटि जाने अब समानुवादीबाट सांसद हुनुभएको थियो होइन त्यो भनेको के त भन्दाखेरि निश्चित एउटा विशेष परिस्थितिमा जाने त्यसरी जाने जाने कुरा तथा दलित समुदायमा क्षमताको कमी भयो त्यस्तो खालको अवस्था दलित समुदायलाई जाने संरक्षण गरेर लिने एउटा कुरा हो तर प्रतिस्पर्धाबाट जानको लागि कहिले रोक छ जस्तै मानुहोस् अहिले एउटा मन्त्रीमण्डल भन्यो मन्त्रीमण्डलमा चाहिँ एकजना दलित अनिवार्य भनेर भनेको छ भने त्यहाँ एकजना दलित जाने कुरा अनिवार्यको कुरा भयो तर बाँकी ठाउँमा दलित नलाने भन्ने हो र होइन जस्तो भने प्लानिङ कमिसन भन्यो प्लानिङ कमिसनमा सातजना नौजना कतिजना प्लानिङ कमिसन भन्छ त्यहाँ दलित नलाने भने लेखा छ र होइन हामीले के ठान्छौँ त भन्दाखेरि नेपालको संविधानले प्रष्ट रूपमा केही क्लस्टरहरू निर्धारण गरिएको छ म महिला दलित मधेसी जनजाति भनेर होइन त्यो क्लस्टरको प्रतिनिधित्व छ कि छैन भन्ने कुरा त सर राज्यकामा बस्ने मान्छेहरूले सरकारमा बस्ने मान्छेहरूले ध्यान दिनु पऱ्यो नि होइन जस्तै स्थानीय तहकै कुरा गर्ने हो भने प्रत्येक वडामा एकजना दलित सदस्य अनिवार्य गरियो अनिवार्य गरियो होइन त्यहाँ पनि विभेद गर्यो भन्न मिलेर भने होइन विभेद गऱ्यो भन्न मिलेन तर त्यो ती दलित महिला जस्तै दलित महिला हरेक वडाबाट आउने कुरा महत्त्वपूर्ण छ र ती दलित महिलाका नामबाट मेयर बन्नबाट गाउँपालिकाको अध्यक्ष हुनुबाट देशभरिमा कतिवटा गाउँपालिका छन् तपाईँलाई थाहा छ त्यो मध्येको एउटा प्युठान नआइदिन साथीमा दलित के दलित के अरे गाउँ विकास समितिको अध्यक्ष हुनुहुन्छ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होइन त्यसले गर्दाखेरि जाने ए बाबा दलित समुदायका मान्छे मेयर बन्नको लागि गाउँपालिकाको अध्यक्ष भन्ने पनि अयोग्य छन् र उपाध्यक्ष पनि अयोग्य छन् र पछि त्यो छन् खुटाइयो दलित महिला हरेकवटामा दिइसकेको छ अब त्यो अन्तक्रम दिने भन्दा त्यहाँ दिँदै दिएन होइन अनि त्यस्तै गरिकन तेत्तिस पर्सेन्ट दलित तेत्तिस पर्सेन्ट महिलाको प्रतिनिधित्व गर्ने नाममा होइन अब को गयो त भन्दाखेरि जाने जम्मै नेताका श्रीमतीहरू जाने सबैजाने समानुपातिमा जानुभयो तर दलित महिला कहाँ गयो त भन्दाखेरि अनि दलित पुरुषहरू त ठन्डा राम्रो हेर्नुहोस् होइन दलित पुरुषहरू जसको योग्यता थियो हामीले के भन्यौँ त भन्दाखेरि दलितलाई दिने कोटामा फिफ्टी दलित महिला गरौँ फिफ्टी दलित पुरुष गरौँ तर त्यो कुरा मान्नु भएन उहाँले उहाँले के गर्नुभयो भन्दा तेत्तिस पर्सेन्ट महिला पुऱ्याउनु पर्ने भावनाले अनि सबै दलित महिला जाने भनेर जाने दलित महिला लग्यो होइन अनि त्यसपछि यता दलित पुरुषहरूलाई जाने ठन्डा राम्रो यस्ता खालका षड्यन्त्र गर्ने कामहरू जुन छन् यसरी जस्तै संविधानको किताबले त आफै काम गर्ने त होइन त्यसलाई कार्यान्वयन गर्ने को त भन्दाखेरि चाहिँ कर्मचारी त अब नेताहरू हो उहाँहरूले चाहिँ यस्तो हुन्छ त्यस कारणले गर्दाखेरि जबसम्म तोकेर लेखिँदैन तबसम्म जाने नेताहरूले नमान्ने नटेर्ने जस्तो देखिन्छ राजनीतिक दलहरूमा अदूरदर्शिताको कमी भयो भन्ने हो यहाँको होइन मलाई के लाग्छ भन्दाखेरि सैद्धान्तिक रूपमा नेपालका चाहिने विशेष कम्युनिस्ट धारा एउटा छ र काङ्ग्रेसहरूले नेतृत्व गर्ने प्रजातान्त्रिक शक्ति प्रजातान्त्रिक धारा भनौँ ती दुइटै धाराको चाहिने कुरा छ एउटा धाराले प्रजातन्त्र आएपछि सबै कुरा भइहाल्छ भन्ने चाहिँ प्रचार गर्यो अर्कोले चाहिँ यो वर्गीय समस्या हो वर्गीय समस्याबाट हल हुन्छ भन्ने ठानेर यतातिर चाहिँ धेरै ध्यान दिएन त्यसकै यही कारणले गर्दाखेरि मैले अघि भनेर त्यही समस्या रहेँ तर अब यसलाई चाहिँ म फेरि पनि के भन्छु त भन्दाखेरि यो चाहिँ यो बिस्तारै हुने यस्तो होइन यो चाहिँ राजनीतिक हस्तक्षेपबाटै हुन्छ राजनीतिक पार्टीहरूले यसको चाहिँ यस यो समस्या हल गर्नका लागि एकदम जस्तै मैले देख्छु पहिला पहिला चाहिँ कसैले पनि कुक गर्दैन थिएँ आज योगेशपट्टा हाम्रो चाहिने गोकर्ण विष्ट लगायतका साथीहरूले आफ्ना फेसबुकहरू मार्फत मुक्त राष्ट्र घोषणाको दिवसका सन्दर्भमा शुभकामना दिएका छौँ भनेर कम्ती उहाँहरू बोल्न थाल्नुभयो आज आज राष्ट्रपतिले के भन्छ विज्ञप्ति निकालेको देखियो सन्देश दिएको देखियो होइन यसले गर्दाखेरि ठुल्ठुलो नेता जस्तै प्रचण्डजीहरूले चाहिँ माधव गौडहरूले उहाँहरूले चाहिँ विज्ञप्ति निकालेको देखियो यसले के देखाउँछ त भन्दाखेरि अलिकति चाहिँ उहाँहरूमा चेतना त आएको छ होइन तर समस्या के भइदियो त भन्दाखेरि हामीले दलित समुदायको चाहिँ अधिकारलाई स्थापित गर्ने र त्यसका ला लागि कानुन निर्माण गर्नका लागि सहजीकरण गर्ने भनेर दलितहरूको अलग सङ्गठन बनायौँ यो असुध सङ्गठन बनाएको त होइन नि हामीले हामीले त त्यही पार्टीको त्यही पार्टीलाई सप्लिमेन्ट गर्नका लागि होइन हामीले त आफ्नो नीति बनाउनका लागि बना तर यसो हेर ए दलितको सङ्गठन छ त्यसैले गर्ला भने जस्तै होइन अब सरकार बनाउँदा विभिन्न खालका नियुक्तिहरू गर्दा विभिन्न ढङ्ग जाने कार्यक्रम गर्दा जस्तै हामी दलित नेताहरू जो लामो समय काम गरेका छौँ हामीभन्दा धेरै जुनियरहरू हाम्रा नेता हुँदै जान्छन् हामी जाने त्यही दलितको एउटा आरक्षण दिलान् काहीँ काहीँ कहीँ मन्यत गरिदिएलान् कि भनेर बसिनुपर्ने होइन हामीसँग जाने हिजो हाम्रा कार्यकर्ता भएका साथीहरू हाम्रा नेता हुँदै जाँदा पनि हामीले त्यसलाई पखेर बस्नुपर्ने होइन अनि त्यसपछि के भन्दा एकदम चाहिँ त्यो दयाको भेगमा आएर बस्नुपर्ने हामीले यो हजुर हाम्रो को पालो कहिले होइन दलितको लागि त फलाङ लागि दिइसक्यो तपाईँको अब पछिल्लो पर्छ आफू चाहिँ त्यो कोटामा जान हुन्न पनि उनीहरू स्वतन्त्र मानव हाम्रो लागि अंशै हो कि भने जस्तो होइन यसले गर्दाखेरि यो जुन समस्या निर्धारण भएको छ यसले गर्दाखेरि जस्तै भन्नु मैले अहिले हामी दलित दलित आन्दोलनमा थुप्रै त ऊ छन् थुप्रै खालका नेताहरू पढ लेखेका कुरा गर्नुहुन्छ भने होइन हाम्रो एमए पढेका पिएचडी गरेका थुप्रै साथीहरू हामी भइसक्यौँ नि त अब त होइन तर पनि तर पनि हामीलाई चाहिँ नै कहिले काहीँ जाने जस्तै पार्टीका केन्द्रीय नेतृत्वमा लिनु पऱ्यो कुनै ठाउँमा जाने मोन्न गर्नुपऱ्यो भने होइन त्यहाँ दलित कोठा कतिवटा को छ होला दलित एभ अब हामी दलित दलित कोठामा त जानुपर्ने हामी जाने त्यो प्रतिस्पर्धी कोटामा जान्न पाइने होइन हो यो चाहिँ वास्तवमा मानसिकता जुन छ यो मानसिकता चाहिँ एकदम डेन्जर छ वास्तवमा चाहिँ अग्र विडम्बनापूर्ण छ यसलाई सुधार गर्नुपर्छ अब यसका लागि मलाई लागेको के छ त भन्दाखेरि एक नम्बरमा त दलितहरू आफै जो जागरुक हुनु पऱ्यो अब सङ्गठनहरू चाहिँ बिना पूर्वाग्रह सबै सङ्गठनहरू एक भएर चाहिँ सामूहिक आन्दोलनबाट चाहिँ अगाडि बढ्नु पऱ्यो दोस्रो कुरा चाहिँ नि के त भन्दाखेरि राजनीतिक दलहरू र तपाईँ जस्ता जाने प्रोग्रेसिभ चाहिँ पत्रकारदेखि लिएर चाहिँ समाजसेवी सबैको चाहिँ एउटा चाहिँ साझा जाने एउटा के भन्छ भावनाका साथ यसलाई ज्याउनु यसलाई यसलाई गैदलिक विरुद्धको आन्दोलन बनाउनु भएन यो साझा छुवाज विरुद्धको आन्दोलन बनाउनु पऱ्यो होइन त्यसो भनेको चाहिँ एउटा एउटा प्रोग्रेसिभ पोलिटिक्स अथवा चाहिँ सर हामी अन्त्यतिर पनि आइरहेका छौँ मेरो एसएमए यहाँलाई जुन छ जसरी कम्युनिस्टहरूको एउटा विचारधारा र सिद्धान्त पनि थियो पाएका उपलब्धिहरूलाई संस्थागत गर्दै थप उपलब्धिका लागि सङ्घर्ष गर्ने भनेपछि अबको अवस्था यो छुवाछुत दिवस हामीले औपचारिक रूपमा खालि एक दिन सम्झिने बाहेक केही पनि गर्दैनौँ यहाँले भन्नुभयो कसैले फेसबुकबाट भित्ता रङ्ग्याउलान् कसैले विज्ञप्ति जारी गर्लान् यो केवल औपचारिकता बाहेक केही हुन सकेको छैन यहाँ भन्न यहाँकै शब्द सापडी लिने हो भने दलितहरू दलित समुदायका दिनचर्या झन झन कठिनाइ भन्दै गइरहेको विडम्बनापूर्ण अवस्था छ यो अवस्थामा अन्त्यमा आएनस् अब दलित समुदाय कसरी अघि बढ्नुपर्छ କେ କର ରାଜ୍ୟ ଏହାରକୁ ସମ୍ବୋଧନ अनि मैले अघि पनि भने हेर्नु वास्तवमा चाहिँ यहाँले भने जस्तै यो जुन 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 परिस्थितिमा हामी बसेका छौँ अहिले एक्काइसौँ शताब्दीमा जातीय छुवाछु जस्तो कुरालाई अब नवराज विगत जस्ता युवा साथीहरूको जाने जुन हत्या गर्ने अन्तर्जातीय विवाह गरेका कारणले मान्छे मर्नुपर्ने धारामा पानी थाप्या कारणले जाने मान्छे घाइते हुनुपर्ने यी या यावत खालका जाने जुन खालका समस्याहरू छन् यी समस्यालाई अब चाहिँ आम समस्याका रूपमा बुझ्ने होइन यो दलितभित्रको स्पेसिफिक समस्या हो त्यस दलितलाई केही समय जस्तै हामीले मैले भन्ने गरेका छु जस्तै अहिले हामी जाने यो दीर्घकालीन विकास लक्ष्य एसडिजी भन्दा चाहिँ दुई हजार तिससम्मको चाहिँ एउटा निश्चित लक्ष्य बनाएर अगाडि बढाएको छौँ होइन हाम्रा बजेट नेपाल सरकारका बजेटहरू पनि त्यो दीर्घकालीन विकास लक्ष्यसँग ट्याली गर्दै अगाडि बढिया छ हो एक्काइसदेखि तिसको दस वर्षको अवधिलाई हामी दलित अधिकार दिवस बनाएर होइन दलित अधिकार चाहिँ दस वर्ष बनाएर दशक बनाएर दशकको घोषणा गरेर त्यसभित्र दलितहरूको आर्थिक समस्या दलितहरूका सामाजिक समस्या दलितहरूका राजनीतिक समस्यालाई क्याटाग्राहान गरेर दलितहरू पनि सबभन्दा गरिबहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने त्यसमा पनि दलित महिलाहरूलाई बढी प्राथमिकता दिने Uh, मधेसका दलितहरूलाई बढी प्राथमिकता कर्णालीका दलित बढी प्राथमिकता यस्ता खालका केही प्राथमिकताहरू निर्धारण गरेर एउटा इन्टिग्रेटेड प्रोजेक्ट बनाएर चाहिने दलितहरूको समस्या हल गर्ने दस वर्षभित्र दलित समस्याको जाने एउटा जाने निश्चित खालका खाल इन्डिकेटरका आधारमा चाहिने उनीहरूलाई एउटा था निश्चित ठाउँमा पुर्याइसकेपछि उनीहरूको प्रतिस्पर्धी क्षमता निर्माण हुन्छ त्यो प्रतिस्पर्धी क्षमता निर्माण भइसकेपछि दलितका नाममा दिइने आरक्षण दलितका निम्मा दिइने सुविधाहरू अन्त्य गरेर त्यसपछि उनीहरू प्रतिस्पर्धाको माध्यमद्वारा अगाडि बढ्न सक्छन् मान्छे अनुदान र आरती भन्दा पनि यहाँहरूलाई प्रतिस्पर्धात्मक रूपमा अघि बढ्नका लागि भावना वातावरण पर्यो त्यसका लागि राजनीतिक हस्तक्षेप नै महत्त्वपूर्ण कुरा हो तपाईँलाई थाहा छ नेपालको राजतन्त्रको अन्त्य गर्दाखेरि राजनीतिक दलहरूले राजतन्त्रको अन्त्य हो भन्ने बित्तिकै जाने राजा ज्ञाने नजाने आफ्नो झोली झमडा समाज राजा निर्मल निवासहरू रा गाए जस्तै जब दलितहरूका चाहिँ जातीय छुवाछुत भेदभाव जस्ता यस्ता घटनाहरू घट्ने बित्तिकै राजनीतिक पार्टीहरूले चाहिँ यसको प्रतिवाद गर्ने र सरकारले चाहिँ तुरन्त कडाभन्दा कडा कारवाही गर्ने गरिकन अगाडि बढ्ने हो भने होइन अनि यो समस्याको चाहिँ हल हुनसक्छ यो चाहिँ वास्तवमा तपाईँले भने जस्तै कसैलाई विन्ती भाव गरेर कसैलाई यादारी कुरा गरेर एउटा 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 निश्चित खालको त्यहाँनिर दया देखाएर मात्रै यो समस्याको हल हुन चाहिँ असम्भव छ पछि यो हामी अन्त्यमा मुलुकी ऐनदेखि नेपालको संविधान दुई हजार बहत्तरसम्म हामीले कानुन त निकै निर्माण गऱ्यौँ निकै बनायौँ पनि दलित हक हक अधिकारका कुराहरू पनि धेरै गऱ्यौँ तर यो कानुनले रोक्न नसकेको यो छुवाछुत अन्त्यमा हामी कहाँ चुक्यौँ त होइन डक्टर अम्बेडकरले आफू संविधान जारी भएको बेलामा उहाँले एउटा चाहिँ स्टेटमेन्ट के दिनुभयो त भन्दाखेरि यो संविधान चाहिँ एकदम महत्त्वपूर्ण छ तर यो संविधान कार्यान्वयन गर्ने व्यक्तिहरू कस्तो हुन्छ त्यसको आधारमा यो संविधानको जाँच हुन्छ होइन एकपटक माधव कुमार नेपालले एउटा हाम्रो कार्यक्रममा का आएर बोल्नुभयो के त्यो संविधान निर्माण हुँदै थियो त त्यस बेला उहाँले के भन्नुभयो त भन्दाखेरि नेपालको संविधान राम्रो छ कि बेठिक छ भन्ने कुराको होइन त्यो ब्यारोमिटर भनेको दलितहरूले चित्त बुझा कि बुझाएन भन्ने आधारमा नापिनु पर्दछ किनकि नेपालका सबभन्दा पछाडि पारेका समुदाय दलित हुन् भनेर चाहिँ उहाँले भन्नुभएको छ त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि तपाईँले भने जस्तै दलित समुदायलाई सुखी नबनाइकन दलित समुदायलाई खुसी नबनाइकन दलित समुदायको चाहिने एउटा मानव मर्यादा कायम नगरिकन उनीहरू जीवन नौका जीवनस्थ नौका सिकन उनीहरूको आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रमहरू उनलाई अगाडि नसारिकन उनीहरूलाई खाली जाने के त निश्चित मान्छेलाई मन्त्री बनाइदिने निश्चित मान्छेलाई सांसद बनाइदिने निश्चित मान्छे कहीँ मन्डित गरिदिने कसैलाई राजदूत बनाइदिने यो कुराले मात्रै कुरा हुँदैन तर यसका लागि चाहिँ एउटा मैले भनेको इन्टिग्रेटेड खालका जाने प्रोजेक्ट जस्तै भनौँ न तपाईँको पश्चिमको हलियाहरूको त्यहाँ पुनस्थापनाको कामहरू अब सकिने अवस्थामा छ कति बेला समस्या बाँकी छ चा। मधेसका चाहिँ हरुवा चरुवाको समस्या अहिले पनि बाँकी छ उनीहरूको मुक्ति पनि भएको छैन होइन काठमाडौँका नेवार कमिटीका चाहिँ भित्रका दलितहरूको चाहिँ पीडा कति कति चाहिँ पीडादायक होला कणालीतिरको दूरपश्चिमका अञ्चलतिरका पाहाडतिरका दलितहरूको समस्या यी सबै समस्यालाई हल गर्नका लागि तत्त स्थानीय तहले तत्त प्रदेशहरूले होइन जस्तै अब Uh, मधेसका दलितको समस्या हल गर्नको लागि प्रदेश नम्बर दुई भए प्राप्त छ नि त केन्द्र सरकारले कति सहयोग गर्नुपर्छ गरे भयो होइन यसले गर्दाखेरि यी सम्पूर्ण कुरालाई चाहिँ नि राज्यका तर्फबाट राजनीतिक रूपबाट चाहिँ हस्तक्षेप गर्दै राजनीतिक नेतृत्वका तर्फबाट राजनीतिक हस्तक्षेपका आधारमा सबै क्षेत्रलाई जाने उयो गर्ने हो भने चाहिँ यो समस्या चाहिँ हल भएर जान सक्छ तर यसलाई चाहिँ यो विस्तारै हुन्छ यो भगवान्को अथवा त्यहाँदेखिको पहिलादेखि हुँदै आएको एक खालको जाने हो भनेर चाहिँ चित्त बुझाएर बस्ने हो भने यसलाई जाने आ, हल गर्नु चाहिँ गाह्रो छ हवस् त अध्यक्ष यहाँसम्म आइदिनु भयो हाम्रा जिज्ञासाहरू समाधान गरिदिनु भयो र आज जुन भन्न यो छुवाछुत उन्मुक्त घोषणा दिवसको सन्दर्भमा आफ्ना धारणाहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद यो लोकप्रिय टेलिभिजन मार्फत मैले आफ्नो धारणा राख्न पाएँ यो दलित अधिकार दिवसका सन्दर्भमा सबैलाई धेरै धेरै शुभकामना हवस् त अहिलेलाई प्राइम टेलिभिजनको यो विशेष प्रस्तुति विशेष कुराकानी यति नै हामी फेरि पनि यहाँहरूमा जोडिने नै छौँ अहिले पनि मसहित सम्पूर्णहरूलाई बिदा दिनुहोस् नमस्कार